हेलो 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 सुन्नुभएको छ सर है? सबै सरले सुन्नुभएको छ होला नि है? सुन्ने सुन्दैछ सर। ओके सर। हुन्छ म अब अघि मैले ब्याङ्किङको कुरो गरेँ, नेप्सेको कुरो गरेँ, मैले हाइड्रोको नि कुरो गरेँ। अब म सरहरूलाई इन्सुरेन्सको कुरो गर्न गइरहेको छु सर है। एचडिएफसी को बारेमा भनिदिनुहोस् न प्लिज। अघि सर पहिला इन्डेक्सको बारेमा सकौँ न अनि इन्डिभिजुअल भन्नु लाग्यो। हुन्छ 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 लास्ट मिनटमा सबैलाई अनम्युट गरिदिएँ। लास्ट मिनटमा सबैलाई 10 मिनट्स जति गरिदिन्छु सर है। 10 मिनट्समा चाहिँ क्वेसन गर्नु होला। म मदन श्रेष्ठ सरलाई यसो अनम्युट गर्न चाहन्छु है। अनम्युट गर्नु होला। मदन भाइ ओके, म इन्डेक्स मा गएँ। म सुरुमा तपाईहरुलाई लाइफ इन्स्योरेन्स इन्डेक्समा जान्छु सर। लाइफ इन्स्योरेन्स इन्डेक्स मेरो पहिलाको क्लासमा आउनुभएको छ भने मैले सरलाई भनेको थिएँ तपाईको यो जुन जोनबाट मार्केट आएको थियो, मैले भन्थे सर अब मोस्ट प्रोबेबिलिटी यहाँ चाहिँ प्रफिट बुक टेकिङ हुन सक्छ सर इन्स्योरेन्समा। ल हेर्नु सर तपाईको मार्केट त्यहाँबाट अहिले पुल ब्याक गरेर रिटेस्ट लिएर मार्केट अहिले तल आएर तपाईको अहिले हिजोको क्यान्डल थर्सडेको क्यान्डलले हेर्नु तपाईको राम्रो एउटा इङ्गल्फिङ क्यान्डल बनाएको छ। मोस्ट प्रोबेबिलिटी तपाईको लाइफ इन्स्योरेन्स इन्डेक्स अबको हप्ता चाहिँ मोस्ट प्रोबेबिलिटी माथि जाने धेरै सम्भावना देखाइरहेको छ। अब माथि कतासम्म जाला त भने फर्स्ट तपाईको रेजिस्टेन्स जुन तपाईको यहाँबाट फर्काएको थियो एउटा डबल टप बनाएर तपाईको यो जोनमा मोस्ट प्रोबेबिलिटी तपाईको यो 1000 को जोनमा मोस्ट प्रोबेबिलिटी तपाईको यो लाइफ इन्स्योरेन्स इन्डेक्स आउन सक्छ। अब यहाँनिर आइसकेपछि चाहिँ तपाईको प्राइस एक्सनले के गर्छ भन्ने कुरो तपाईको क्यान्डल स्टिक प्याटर्नहरु तपाईहरुको हेर्नुपर्ने हुन्छ सर। तपाईको यसलाई ब्रेक गरेर माथि सस्टेन गर्यो भने मोस्ट प्रोबेबिलिटी तपाईको जुन डबल टप बनाएको थियो तपाईको यसलाई ब्रेक गरेर माथि मार्केट सस्टेन भयो भने लाइफ इन्स्योरेन्स इन्डेक्स अझै माथि जाने धेरै प्रबल सम्भावना देखिन्छ सर। तपाईको यहाँ तपाईको जोन माथि ब्रेक गरेर यहाँ माथि सस्टेन हुनु पर्यो, हैन भने तपाईको भोलि पर्सिको मार्केटले जुन तपाईको यो थर्सडेको क्यान्डलले जुन तपाईको माथिको सिनारी देखाएको छ तपाईको क्यान्डलले अब तपाईको सिनारीले यहाँ त लान्छ तपाईको 1000 को लेभलमा मोस्ट प्रोबेबिलिटी लान सक्छ। तपाईको लाइफ इन्स्योरेन्स इन्डेक्सको अब तपाईको यहाँबाट फर्कायो, अब यहाँबाट कहाँसम्म जान सक्छ त तपाईको। अब म तपाईलाई सर्ट टाइम फ्रेममा गरेर देखाउँछु सरलाई। सर्ट टाइम फ्रेममा तपाईको के हुन्छ त तपाईको हेर्नु सर, तपाईको यहाँबाट अलि प्रफिट बुक टेकिङ छ, तपाईको अलि मार्केट तल आइरहेछ, रिटेस्ट गरेछ। म आउटलीमा गएँ सर। लेख्नु सर, तपाईको यो जोन डबल टप बनाएर फर्केको थियो। मैले पहिलाको क्लासमा पनि भनेको थिएँ सर तपाईलाई लाइफ इन्स्योरेन्स इन्डेक्सले तपाईको यहाँ डबल टप बनाएको छ भनेर भनेको थिएँ। तपाईको मार्केट फर्क्यो, तपाईको यो सपोर्ट थियो, तपाईको जुन डबल टपले तपाईको च्याट प्याटर्नले चाहिँ यसलाई नेकलाइन भनिन्छ। तपाईको यसलाई ब्रेक गर्यो भने मार्केट तल आउँछ भन्थे, हेर्नु सर तपाईको यसलाई ब्रेक गर्यो मार्केट तल आयो। तपाईको मार्केट तल आइसकेपछि हेर्नु सर तपाईको यसलाई एकचोटि रेस्पेक्ट गर्न गयो हेर्नु सर मार्केटले। हेर्नु सर तपाईको जुन सपोर्ट थियो तपाईको डबल टप बनाइसकेको सपोर्ट थियो त्यसलाई ब्रेक गर्यो, तपाईको हेर्नु सर यहाँ रेस्पेक्ट गर्यो, हेर्नु सर मार्केटले रेस्पेक्ट गरेर मार्केट तल आयो सर। अब तपाईको भोलि र पर्सिको मार्केटले जुन तपाईको अहिलेको आवरलीको क्यान्डलले डेलीको क्यान्डलले जुन तपाईको मार्केट माथि देखाइरहेको छ मोस्ट प्रोबेबिलिटी तपाईको भोलिको अब क्यान्डलले यहाँ आएर के गर्छ भन्ने कुरो तपाईको सर्ट टाइम फ्रेममा आवरलीमा 9750 यो 9750 यो जोन
अब यो जोनमा आएर तपाईँको मार्केट के हुन्छ, तपाईँको भोलिको क्यान्डल तपाईँको माथि गएर यो लेभल माथि मार्केट सस्टेन भइदियो नि मोस्ट प्रोबेबिलिटी तपाईँको यो रेजिस्टेन्समा मोस्ट प्रोबेबिलिटी आउन सक्छ। होइन तपाईँको मार्केट यहीँबाट अलिकति प्रफिट टेकिङ भएर अलिकति मार्केटले तपाईँको यसलाई रेस्पेक्ट गरेर अलिकति फर्केर तपाईँको जुन यो सपोर्ट छ हेर्नु सर जुन यो सपोर्ट बनाएर तपाईँलाई यो रेजिस्टेन्सलाई रेस्पेक्ट गरेर मार्केट फर्क्यो, यो सपोर्ट बनाए, यसलाई ब्रेक गरेर गयो, अहिले यसको माथि सस्टेन भइरहेछ। तपाईँको भोलि मार्केट यहाँ गएर यहाँबाट फर्केर तपाईँको यही जोनलाई यहीँनिर आएर फेरि रेस्पेक्ट गरेर मार्केट माथि गयो नि हेर्नु सर, तपाईँको एउटा राम्रो एउटा चार्ट प्याटर्न फर्मेसन हुन्छ। म भोलि पर्सिको क्लासमा भइसकेपछि तपाईँहरूलाई कुरो गरेर एउटा भिडियो राख्छु सर। ल हेर्नु सर, यहाँबाट मार्केट फर्केर तपाईँको यही लेभलमा आएर यहाँबाट मार्केट फर्क्यो नि मोस्ट प्रोबेबिलिटी तपाईँको 900 को लेभल मोस्ट प्रोबेबिलिटी जान सक्छ। अहिले लाइफ इन्सुरेन्सलाई चाहिँ वेट एन्ड वाच नै गर्नु होला सर, किनभने तपाईँको यो लेभलमा आउनु बाँकी छ। यो लेभलमा आउनु छ, भोलिको तपाईँको 2-4वटा क्यान्डल फर्मेसन कस्तो हुन्छ, सेन्टिमेन्ट कस्तो हुन्छ, त्यो अनुसारले लाइफ इन्सुरेन्स इन्डेक्समा केही गर्नु होला सर। अहिलेको लागि चाहिँ प्रफिट बुक टेकिङ नै भइरहेको छ सर है। लाइफ इन्सुरेन्स इन्डेक्सको मैले कुरो त्यति नै राखेको सर है। ल हेर्नु सर, लाइफ इन्सुरेन्स इन्डेक्सको अहिले यस्तो छ, तपाईँको यो क्यान्डल बनेछ। अर्लीको कुरो गर्ने गरे लाइफ इन्सुरेन्स इन्डेक्स अहिले वेट एन्ड वाच नै गर्नु होला सर है। लाइफ इन्सुरेन्स इन्डेक्सको मैले यति नै भने। अब म अर्को इन्डेक्समा जान्छु, नन लाइफ इन्सुरेन्स इन्डेक्समा जान्छु। नन लाइफ इन्सुरेन्स इन्डेक्स ल हेर्नु सर, मेरो पहिलाको क्लासमा आउनुभएको छ नि, मैले पहिला नि भनेको थिएँ सरलाई। ल हेर्नु सर, तपाईँको यो जोनलाई रेस्पेक्ट गर्यो मार्केट, हेर्नु तपाईँको राम्रो भोल्युम आएर ब्रेक गर्यो, हेर्नु माथि मार्केट सस्टेन भयो। मार्केट हेर्नु सर कस्तो मजाको प्याराबोलिक मुभ, एउटा राम्रो मोमेन्टम लिएर मार्केट माथि गयो। तपाईँको यो जोन बनायो, तपाईँको यहाँ रेजिस्टेन्स बनायो, यहाँबाट फर्कायो। अब यहाँबाट कहाँसम्म फर्किन्छ त भन्ने कुरो गर्दाखेरि मैले अस्ति पहिला नि भनेको थिएँ तपाईँहरूलाई। अब यो जोनलाई मोस्ट प्रोबेबिलिटी तपाईँको मार्केटले रेस्पेक्ट गर्न आउँछ। हेर्नु सर, तपाईँको ठ्याक्कै यो जोनमा तपाईँको आयो मार्केट, हेर्नु सर जस्ट तपाईँको थर्सडेको क्यान्डलले हेर्नु सर कस्तो मजाको तपाईँ रेस्पेक्ट गरेर अहिले मार्केट देखाएको छ, पोजिटिभ देखाएको छ। अब भोलि पर्सिको मार्केट कहाँ जान सक्छ त भन्दाखेरि तपाईँको यही जोन, तपाईँको जुन यो 8370 को जोन छ, यो 8400 लिम सर। तपाईँको 8400 को लेभल मोस्ट प्रोबेबिलिटी 8400 भोलि पर्सिको मार्केटले मोस्ट प्रोबेबिलिटी नन लाइफ इन्सुरेन्सले मोस्ट प्रोबेबिलिटी यो 8400 को लेभल मोस्ट प्रोबेबिलिटी ल्याउन सक्छ। अब भोलिको र पर्सिको सेन्टिमेन्ट यहाँ के हुन्छ त्यो भइसकेपछि म तपाईँलाई कुरो गर्नेछु। अहिलेको लागि तपाईँको मार्केट कहाँ जान्छ त? अब तपाईँको नन लाइफ इन्सुरेन्स इन्डेक्स भन्दाखेरि 8400 को मोस्ट प्रोबेबिलिटी यहाँ जान सक्छ, किनभने तपाईँको राम्रो रेस्पेक्ट गरेछ सर। हेर्नु मार्केट माथि पोजिटिभ देखाइरहेको छ तपाईँको क्यान्डलले। अब भोलि पर्सिको मार्केट मोस्ट प्रोबेबिलिटी 8400 को लेभलमा जान सक्छ नन लाइफ इन्सुरेन्स इन्डेक्स है सर। नन लाइफ इन्सुरेन्स इन्डेक्सको पनि मैले कुरा यति नै गरेँ। अब म तपाईँहरूलाई सरहरू जान्छु माइक्रो फाइनेन्स इन्डेक्स है। माइक्रो फाइनेन्समा गइरहेछु सर है। माइक्रो फाइनेन्स इन्डेक्स ल्याउनु सर, मैले पहिलाको क्लासहरुमा पनि भनेको थिएँ सर। तपाईँको यो जोन तपाईँको डाउन ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि मार्केट गयो, ल्याउनु सर। तपाईँको यसलाई रेस्पेक्ट गर्यो, ल्याउनु सर। यहाँ रेस्पेक्ट गरेर मार्केट प्रफिट बुक टेकिङ भयो सर। हेर्नु मार्केट तल आयो, तपाईँको हेर्नु लगभग यही सपोर्ट जोनलाई ल्याउनु सर। लगभग तपाईँको यही रेजिस्टेन्स जोनलाई कति राम्रो सपोर्ट गरेर रेस्पेक्ट गरेर मार्केटले राम्रो तपाईँको पुल ब्याक गर्यो। हेर्नु सर मार्केट यहाँ कहाँसम्म पुल ब्याक गर्छ त म त्यतिखेर पनि भनेको थिएँ। अब कहाँ आउन सक्छ त भन्थे, जुन तपाईँको यो जोनलाई ब्रेक गरेर गयो यसलाई रेस्पेक्ट गर्यो। हेर्नु सर ठ्याक्क त आएन सर, तपाईँको यहीँबाट फर्क्यो। किन फर्क्यो त भन्दाखेरि तपाईँको सेन्टिमेन्टै यहाँनिर चेन्ज भयो। हेर्नु सर तपाईँको जस्ट रिभर्सल क्यान्डल बनाइदियो तपाईँको थर्सडेको क्यान्डल। हेर्नु तपाईँको यो क्यान्डललाई पुरा इङ्गल्फ गरिदियो। यो चाहिँ बुल्लिस इङ्गल्फिङ क्यान्डल भनिन्छ सर। यस्तो कुनै पनि क्यान्डल आएन र यस्तो जोनमा आइदियो नि मोस्ट प्रोबेबिलिटी तपाईँको माइक्रो फाइनेन्स भोलि पर्सिको मार्केट मोस्ट प्रोबेबिलिटी पोजिटिभ नै देखेको छ। मोस्ट प्रोबेबिलिटी तपाईँको माइक्रो फाइनेन्स इन्डेक्स तपाईँको अब यो 2600 को यो एरियामा यो रेजिस्टेन्सलाई मोस्ट प्रोबेबिलिटी मार्केटले एकचोटि सपोर्ट गर्न मोस्ट प्रोबेबिलिटी जान्छ। भोलि पर्सिको मार्केट माइक्रो फाइनेन्सको सिनारी भनेको बुलिस नै छ। तपाईँसँग सेयर छ भने होल्ड गरेर राख्नु होला सर। माइक्रो फाइनेन्स इन्डेक्स तपाईँको यो लेभलमा गयो भने प्रफिट टेकिङ गर्नु होला सर। माइक्रो फाइनेन्स इन्डेक्सको पनि मैले कुरो अहिले यति नै गरेँ सर है। मैले लगभग सबै इन्डेक्सको अहिले कुरा समातेँ। अब म सरहरूसँग चाहिँ
इन्डिभिजुअली स्क्रिप्टको गर्छु म। तपाईँ सबै सरहरूलाई अनम्युट गरिदिन्छु, पालो पिलो सोध्नु होला सर है, सबैलाई म चान्स दिन्छु, सबैले सोध्नु होला सर है, आफै अनम्युट गरेर आउनु होला सर है। EIC को हेरौँ न एकचोटि, EIC को सर माइक्रो फाइनेन्स कि आरएसटिसी को हेर्दिनु न। ए हुन्छ, डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट, हजुर हजुर, डेभलपमेन्ट र फाइनेन्स बाँकी भयो है। हुन्छ, म डेभलपमेन्ट र फाइनेन्स गएँ, म सबैलाई फेरि अनम्युट गरिदिएँ सर है, म सबैलाई म्युट गरिदिएँ सर है, मैले सबैलाई म्युट गरिदिएँ। ओके, म फाइनेन्समा गएँ सर, सबै पहिलो फाइनेन्स इन्डेक्समा गएँ। फाइनेन्स इन्डेक्स सर, मैले सरहरूलाई पहिला पनि भनेको थिएँ, हेर्नु सर तपाईँको डाउन ट्रेन्ड लाइन हेर्नु सर, तपाईँको यसलाई ब्रेक गरेर माथिको सस्टेन भयो थियो, तपाईँको यहाँनिर मार्केट हुँदाखेरि मैले अस्तिको क्लासमा पनि भन्थेँ, अहिले तपाईँको फाइनेन्स राम्रो, फाइनेन्स इन्डेक्स राम्रो बुलिस मोमेन्टममा छ भन्थेँ। हेर्नु सर तपाईँको यसलाई ब्रेक गरेर अहिले मार्केट माथि गइरहेको छ। हेर्नु सर तपाईँको डाउन ट्रेन्ड प्लस तपाईँको रेजिस्टेन्स जोन, तपाईँको डाउन ट्रेन्ड तपाईँको रेजिस्टेन्स जोन माथि मार्केट सस्टेन गर्यो, मार्केट हेर्नु कति मजाले मार्केट तपाईँको एउटा राम्रो बुलिस मोमेन्टम समातिरहेको छ फाइनेन्स इन्डेक्सले। हेर्नु सर अब म डेलीमा गएँ, हेर्नु सर डेलीमा पनि मैले भनेको थिएँ एउटा राम्रो प्याटर्न बनाएको छ। हेर्नु सर तपाईँको यहाँबाट गयो, एउटा टप बनायो, मार्केट तल आयो, हेर्नु सर तपाईँको टपलाई ब्रेक गरेर माथि गयो। ल हेर्नु सर तपाईँको यही जोनलाई एकचोटि रेस्पेक्ट गर्यो सर, हेर्नु कति राम्रो तपाईँको एउटा राम्रो रिभर्सल क्यान्डल फर्मेसन भयो सर। हेर्नु सर यहाँ एउटा रिभर्सल क्यान्डल फर्मेसन भयो, कहाँ फर्मेसन भयो त, जुन तपाईँको एउटा रेस्पेक्ट गर्न आउनुपर्ने थियो मार्केटले त्यहाँ रेस्पेक्ट गर्यो, प्लस एउटा रिभर्सल क्यान्डल फर्मेसन गयो। यस्तो क्यान्डल फर्मेसन भएपछि तपाईँको एकदम बुलिस कन्फर्मेसन, एउटा साइन, एउटा राम्रो पोजिटिभ मोमेन्ट थियो। हेर्नु सर मार्केट त्यहाँबाट यहाँबाट मार्केट माथि मार्केट भयो। फाइनेन्स इन्डेक्स मोस्ट प्रोबेबिलिटी तपाईँको फाइनेन्स इन्डेक्स अब कहाँनिर प्रफिट टेकिङ, कहाँबाट मार्केट फर्किन सक्छ भन्दाखेरि, ल हेर्नु सर मोस्ट प्रोबेबिलिटी तपाईँको यो जोन, मैले जोन बनाइदिन्छु सर, तपाईँले बुझ्नुहुन्छ। ल हेर्नु सर तपाईँको भोलि पर्सिको मार्केटले तपाईँको फाइनेन्स इन्डेक्सले अब कहाँसम्म तान्न सक्छ त, कहाँसम्म जान सक्ला त। ल हेर्नु सर यो जोन मोस्ट प्रोबेबिलिटी फर्स्ट टार्गेट तपाईँको ट्रेडरहरूको भनेको 800 को जोन हुन्छ सर। तपाईँको यो लेभल तपाईँको मार्केट अहिले यहाँ छ 780 छ, मोस्ट प्रोबेबिलिटी भोलि पर्सि मार्केट मोस्ट प्रोबेबिलिटी 800 को जोनमा तपाईँको फाइनेन्समा चाहिँ एउटा राम्रो प्रफिट बुक टेकिङ हुनसक्छ सर। फाइनेन्स इन्डेक्सको मैले कुरा यति नै राखेँ। अब म गएँ डेभलपमेन्ट ब्याङ्कमा है, म डेभलपमेन्ट ब्याङ्कमा गएँ, डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा गएँ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, ल हेर्नु सर तपाईँको यो डाउन ट्रेन्ड लाइन हेर्नु सर कति राम्रो ब्रेक गरेर तपाईँको सस्टेन गरेर गयो माथि। तपाईँको डेभलपमेन्ट ब्याङ्क इन्डेक्स राम्रो तपाईँको फर्मेसन अहिले ब्रेक गरेको छ है सर। डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले एउटा राम्रो फर्मेसन, हेर्नु सर एउटा टप, यो रेजिस्टेन्स जोन हो, यहाँ रेस्पेक्ट गरेर मार्केट फर्केको थियो, फेरि यहीँबाट रेस्पेक्ट गरेर मार्केट फर्क्यो। हेर्नु सर यहाँबाट तपाईँको प्याराबोलिक मुभ गरेर हेर्नु सर मार्केटले तपाईँको रेजिस्टेन्स जोनलाई अहिले ब्रेक गर्यो, प्लस भोल्युमले ब्रेक गरेछ सर। हेर्नु भोल्युमले ब्रेक गरेछ, मोस्ट प्रोबेबिलिटी तपाईँको फर्स्ट टार्गेट, फर्स्ट तपाईँको डेभलपमेन्ट ब्याङ्क इन्डेक्स आउने भनेको 1980, लगभग भोलि त पक्कै पनि 1980 आउँछ। त्यहाँनिर अलिकति प्रफिट टेकिङ बुक टेकिङ भएर पक्कै पनि मार्केटले तपाईँको डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले 2021 को एउटा जोन, यो जोनलाई एकचोटि चाहिँ पक्कै पनि तपाईँको अबको तपाईँको बुलिस मोमेन्टम तपाईँको नेप्से इन्डेक्सले लिन्छ र अघि नै लिन्छ पनि भनेको थिएँ मैले, 1650 मा जान सक्छ भनेर भन्थेँ सर। नेप्से इन्डेक्स 1650 को लेभलमा गयो नि मोस्ट प्रोबेबिलिटी डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि तपाईँको 2021 तपाईँको यो जोनमा मोस्ट प्रोबेबिलिटी डेभलपमेन्ट ब्याङ्क इन्डेक्स आउन सक्छ। किन आउन सक्छ, तपाईँको यो राम्रो एउटा हेर्नु चार्ट फर्मेसन, हेर्नु एउटा कप बनेको छ सर। हेर्नु सर अप ट्रेन्ड गयो, तपाईँको यो एउटा यो जोनबाट फर्कायो, तल आयो, एउटा सपोर्ट राम्रो एउटा होल्ड गर्यो यो सपोर्टमा। हेर्नु सर तपाईँको यही टपमा आयो सर, यही टपमा आयो, तपाईँको एउटा कप बनायो, तपाईँको यसले ह्यान्डल फर्मेसन गर्यो सर। हेर्नु तपाईँको यो ह्यान्डल फर्मेसन गर्दाखेरि कहाँसम्म ह्यान्डल फर्मेसन गर्दाखेरि चाहिँ तपाईँको एउटा चार्ट प्याटर्नको एउटा कन्फर्म हुन्छ त नि भन्दाखेरि मैले भन्थेँ सर, तपाईँको एउटा जुन यो रेजिस्टेन्स थियो
त्यसलाई ब्रेक गरेर गयो थियो। अब कहाँनिर आएपछि तपाईँको ह्यान्डलको एउटा राम्रो सिनारी बन्छ त नि, तपाईँको यो सपोर्टमा आउनु पर्यो। हेर्नु यो रेजिस्टेन्सलाई रेस्पेक्ट गरेर आयो, हेर्नु तपाईँको यो सपोर्टमा, यो सपोर्ट यहाँबाट लिएको सर, हेर्नु यो जोनबाट रेस्पेक्ट गर्यो, मार्केट माथि गयो, यसलाई ब्रेक गर्यो, मोस्ट प्रोबेबिलिटी तपाईँको जुन चार्ट प्याटर्नको फर्मेसनले तपाईँको अब मार्केट कहाँसम्म जानुपर्ने भन्ने कुरो गर्छ, त्यो म तपाईँलाई यहाँ सानो एउटा राखिहालेँ सरलाई। ल हेर्नु सर, अबको तपाईँको चार्ट प्याटर्नको फर्मेसनको जुन ब्रेक गरेछ, अब कहाँसम्म जान सक्छ त मार्केट। ल हेर्नु सर, यही लेभल देखायो सर, लगभग हाम्रो प्राइस एक्सनको लेभल पनि देखायो र चार्ट प्याटर्नको एउटा ब्रेकआउट गरेको चार्ट प्याटर्नले चाहिँ कहाँसम्म जान सक्छ त नि भन्दाखेरि तपाईँको यो लेभलसम्म जान सक्छ। यो लेभल हाम्रो चार्ट प्याटर्नबाट आयो, यो एउटा प्राइस सेक्सनबाट आयो, यो दुईटाको तपाईँको कम्बाइन गऱ्यो भने तपाईँको एउटा राम्रो लेभल बन्यो। मोस्ट प्रोबेबिलिटी तपाईँको जुन यो एउटा क्यान्डल तपाईँको राम्रो पोजिटिभ देखाएको छ, मोस्ट प्रोबेबिलिटी तपाईँको डेभलपमेन्ट ब्याङ्क इन्डेक्स 2000-2021सम्म मोस्ट प्रोबेबिलिटी जान सक्छ। तपाईँको डेभलपमेन्ट ब्याङ्क इन्डेक्स एकदम राम्रो छ, डेभलपमेन्ट ब्याङ्क एकदम राम्रो छ सर है। डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको कुरो पनि मैले यति नै गरेँ सर, लगभग मैले सबै समेटेँ होला। अब म सरहरूलाई चाहिँ क्वेसन एन्सरतिर जान्छु, क्वेसन राख्नु होला। ल म सबैलाई अनम्युट गराइदिन्छु, अनम्युट गर्दै क्वेसन सोध्नु होला सर। केएमसिडिबी हेरौँ न यसरी। सर हिमालयन दोलखा हेरौँ सर, हिमालयन दोलखा, हिमालयन दोलखा हेरौँ सर एकताल। केएमसिडिबी को छैन पाए। हुन्छ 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 अब मजाले टाइम छ सर, पालो पिलो सोधेँ नि मैले सबैको क्वेसन एन्सर गर्छु। केएमसिडिबीएल तिर गएँ म पहिला है। केएमसिडी कालिका माइक्रो फाइनेन्स भन्नुभयो होइन? हजुर, कालिका माइक्रो फाइनेन्स, ओके। मैले अघि माइक्रो फाइनेन्समा के भने त्यो अलिकति सम्झिनु पर्छ सर, माइक्रो फाइनेन्स इन्डेक्सको के कुरा गरेँ त्यो अन्त? ल हेर्नु, मैले माइक्रो फाइनेन्स अघि नै इन्डेक्स के भन्थेँ नि तपाईँको राम्रो अहिले होल्ड गर्नु भन्नुभएको थियो हजुर केएमसिडिबी। अहिले हजुर मैले माइक्रो फाइनेन्स इन्डेक्स तपाईँहरूसँग सेयर छ नि, अहिले होल्ड गर्नु होला। तपाईँको यो केएमसिडिबीएल पनि तपाईँले हेर्नुभयो नि सर, हेर्नु एउटा राम्रो सपोर्टमा आएको छ सर। देख्नुभयो सर, यो एउटा राम्रो सपोर्टमा आएको छ सर। हजुर हजुर सर, हेर्नु सर, ल हेर्नु सर, एउटा सपोर्ट बनायो, यहाँबाट गएको थियो मार्केटले, हेर्नु यसलाई रेस्पेक्ट गर्यो, यहाँबाट माथि गयो। ल हेर्नु सर, तपाईँको जुन माइक्रो फाइनेन्स इन्डेक्स मैले मोस्ट प्रोबेबिलिटी माथि जान सक्छ भन्ने थियो सर, तपाईँको केएमसिडिबी पनि माइक्रो फाइनेन्स इन्डेक्स तपाईँको यहाँ सपोर्टमा आएको छ। मोस्ट प्रोबेबिलिटी तपाईँको यो सपोर्टलाई ब्रेक नगरिकन, तल ब्रेक नगरिकन मोस्ट प्रोबेबिलिटी भोलिको क्यान्डल तपाईँको राम्रो एउटा फर्मेसन, एउटा तपाईँको अहिले त अब तपाईँको इन्ट्री गरिहाल भन्ने कुनै सेटअप देखेको छैन सर, मैले केही भन्दिनँ सर यसलाई होइन। तर तपाईँको केएमसिडिबी तपाईँसँग छ भने अहिले होल्ड गरेर राख्नु होला सर है। त तपाईँको भोलि पर्सिको क्यान्डलले तपाईँको राम्रो यहाँनिर एउटा रिभर्सल क्यान्डल कुनै एउटा राम्रो बनाइदियो भने मोस्ट प्रोबेबिलिटी केएमसिडिबी तपाईँको उकालो नै लाग्ने छ सर है, यहाँबाट माथि नै जानुपर्ने छ है। केएमसिडिबी अहिले सपोर्टमा छ, अहिले होल्ड गरेर राख्नु होला सर है तपाईँसँग छ भने। किनभने माइक्रो फाइनेन्स भोलि बाई अर्डर हाल्दा पनि हुन्छ है? भोलि एकैचोटि बाई अर्डर नहाल्नु होला सर, किनभने तपाईँको अहिले त राम्रो फर्मेसन आएको छैन कि सर। तपाईँको यहाँनिर हेर्नु भने जस्तै तपाईँको हेर्नु न, यहाँनिर सपोर्टमा तपाईँको यहाँ राम्रो क्यान्डल बनेको, बुलिस क्यान्डल बन्यो, त्यही भएर मार्केट माथि गयो। अहिले तपाईँको कुनै त्यस्तो बुलिस क्यान्डल कुनै सिनारी देखाएको छैन सर। तपाईँ भोलि र पर्सि एकचोटि होल्ड गर्नु होला, हेर्नु होला यहाँनिर कस्तो सेन्टिमेन्ट बन्छ सर है। तपाईँको राम्रो लेभल हो, अब यहाँनिर लेभलमा कस्तो सेन्टिमेन्ट बन्छ भन्ने कुरो हो। अब भोलि र पर्सिको क्यान्डल कस्तो बनाउँछ अनि बल्ल छिर्नु होला सर है। केएमसिडिबीएल त मैले यति नै भन्ने सर है। सर हिमालयन दोलखा, हिमालयन दोलखा भन्नु। पालो पिलो सोध्नु, बिस्तारै बिस्तारै सोध्नु। हिमालयन दोलखा है, हिमालयन दोलखा, ओके। एफएमडिबिएल पनि भन्नुभयो, म गर्छु पहिला हिमालयन दोलखा है। हिमालयन दोलखा म सिम्बल भनिदिनु सर, एचएम। यसको सिम्बल के हो सर हिमालयन दोलखाको? हेलो, एसडिएच होला, एचडिएचपिसी, एचडिएचपिसी।
अब तपाईँको जुन मैले अघि नै हाइड्रो पावर नै हो क्या सर यो मैले हाइड्रो पावरको कुरा गर्थेँ नि सरलाई। अब हाइड्रो पावर चाहिँ तपाईँहरूले चाहिँ अहिलेको त कन्सर्न नै हुनु होला, किनभने तपाईँको त्यो जुन अलिकता भोलि तपाईँको सपोर्टतिर आउने कुरो गर्थ्यो तपाईँको मोस्ट प्रोबेबिलिटी हिमालयन दोलखा हेर्नु सर। तपाईँको यो रेजिस्टेन्स जोन ब्रेक गरेर गएको छ सर, हेर्नु हजुर यो हेर्नु सर, यो हेर्नु सर, यो हेर्नु सर, ल हेर्नु सर। तपाईँको यो जुन रेजिस्टेन्स थियो, जुन रेजिस्टेन्स जोन थियो हेर्नु सर, त्यसलाई ब्रेक गरेर माथि मार्केट गएको। तपाईँको अहिले मार्केट सिनारी तल छ। मोस्ट प्रोबेबिलिटी तपाईँको हिमालयन दोलखा भोलि पर्सिको मार्केटमा चाहिँ यो लेभललाई चाहिँ एकचोटि रेस्पेक्ट आउन सक्छ सर है। 116 120 को लेभललाई चाहिँ एकचोटि मोस्ट प्रोबेबिलिटी यहाँ रेस्पेक्ट गर्न आउन सक्छ है सर है, हिमालयन दोलखा है। भनेपछि 115 सम्म बाई नसोच्दा भयो हैन सर? 115 सम्म बाई पनि नसोच्दा भयो सर। अनि तपाईँको प्लस त्यहाँ जुन हाइड्रो पावरको इन्डेक्सको मैले कुरा गर्थेँ नि सर, म गइहालेँ सर हाइड्रो पावरमा, हाइड्रो पावरको इन्डेक्समा नि गइहालेँ। हाइड्रो पावर इन्डेक्स मैले अघि नै हाइड्रो पावर इन्डेक्समा भन्थेँ नि सर, तपाईँको यो टप बनाएँ, यो टप बनाएँ, अहिले तपाईँको प्रफिट टेकिङ भइरहेछ, तपाईँको रिटेस्ट गरिरहेछ। तपाईँको यो सपोर्टमा तपाईँको राम्रो क्यान्डल फर्मेसन हुने हाइड्रो पावर इन्डेक्समा पनि यहाँबाट माथि जाने सिनारी देखाउने तपाईँको हिमालयन दोलखा, यसमा पनि तपाईँको ठ्याक्क यसलाई रेस्पेक्ट गर्ने र त्यस्तै क्यान्डल यहाँनिर फर्मेसन हुने र यहाँ पनि फर्मेसन मोस्ट प्रोबेबिलिटी तपाईँको यहाँ यो लेभलबाट चाहिँ हिमालयन दोलखा मोस्ट प्रोबेबिलिटी माथि जान सक्छ है सर है। तपाईँको हेर्नु सर, अब भोलि तपाईँको 1-2 घन्टा, भोलि तपाईँको 1-2 घन्टा यसो मार्केटलाई हेरेर बुझेर चाहिँ छिर्दाखेरि मोस्ट प्रोबेबिलिटी राम्रो होला सर है। तपाईँको 110 115 चाहिँ मोस्ट प्रोबेबिलिटी भन्दाखेरि चाहिँ स्योर सटै आउँछ होला सर है। किनभने तपाईँको हेर्नु इन्डेक्स चाहिँ तपाईँको अहिले चाहिँ पुलब्याकको सिनारीमा छ सर है। त्यसैले गर्दाखेरि चाहिँ हिमालयन दोलखा मोस्ट प्रोबेबिलिटी 110 115 यो जोनमा मोस्ट प्रोबेबिलिटी आउन सक्छ है सर। हिमालयन दोलखाको मैले यति कुरा गरेँ। अब एफएमडिबिएल हजुर एफएमडिबिएल सर यो हाइड्रोको सेयर हुने चाहिँ होल्ड गर्दा राम्रो कि सेल गर्दा राम्रो? हाइड्रो अहिले होल्ड गर्दा राम्रो सर है सर है। किनभने किन होल्ड गर्दा राम्रो भन्थे, तपाईँको यो जोनलाई अहिले ब्रेक गरेर तल बसेको छ नि सर। भोलि तपाईँको भोलि पर्सिको मार्केटले फेरि यो जुन यो सपोर्ट छ यसलाई यहाँ ब्रेक गरेर यहाँ सस्टेन भइदियो भने तपाईँको फेरि लेभल 1200 तपाईँको 1200 आउनु चाहिँ फेरि टाइम लाग्दैन सर है हाइड्रो पावर है। यो तपाईँको यो जोनभित्र भएको कारणले चाहिँ मैले चाहिँ अहिले होल्ड एन्ड वाच एन्ड सी भन्ने सिनारी त्यही कारणले भनेको सर है। सर एउटा मेरो क्वेसन चाहिँ ओके सर। सबै अब हामीले हेऱ्यौँ यताउता भनेर भोलिको क्यान्डल कुर्न नपर्ने कुनै सेयर छ जुन बेच्न अथवा किन्न पर्ने? एउटा कुनै तपाईँलाई स्योर त्यस्तो क्यान्डल भएको चाहिँ म किन्न अथवा बेच्न दुवै? किन्न अथवा बेच्न त्यस्तो कुनै सेयर भएको म तपाईँलाई अहिले लास्टमा देखाइन्छु सर है। 5 मिनट्समा तपाईँलाई दिन्छु। एउटा भनेपछि सरले कुरा गरिहाल्नु भयो, ल ठिकै छ। म शिवममा गएँ, शिवम सिमेन्टमा गएँ सर है। शिवम सिमेन्ट कतिको सरहरूले कतिको वाच गर्नुहुन्छ है? एफएमडिबिएल पनि जान्छु है सर है। मलाई अघि कुन सरले भन्थ्यो, म एफएमडिबिएल पनि जान्छु है। अनि इआइसी पनि सोध्नु थियो, म त्यसमा जान्छु सर है। नाच्दिनँ, म इआइसीमा पनि जान्छु। म यो सरले सोधिहाल्नु भयो, अहिले त्यस्तो सिनारियो कुन जेनेरेसन भन्छ क्रिएट भन्छ नि, राम्रै क्वेसन हो, म गरिहालेँ। जति पनि मैले यति कुराहरू भन्छु यसो नलेज लिनुहोस् होला है, नलेज लिनु होला सर है। ल हेर्नु सर, तपाईँको शिवम सिमेन्ट है सर है, शिवम सिमेन्ट। ल हेर्नु सर, तपाईँको यो एउटा है, देख्नुभएको छ सर मेरो चार्ट? मेरो देख्नुभएको छ? हजुर देखिरहेछ। ल हेर्नु सर, एउटा है, त्यही हाईलाई रेस्पेक्ट गरेर हेर्नु मार्केट तल फर्क्यो। हेर्नु सर, ल हेर्नु सर, त्यो हाईलाई ब्रेक गर्यो, देख्नुभयो सर? ब्रेक गर्यो सर। हजुर हजुर ब्रेक गर्यो, प्लस त्यसको भोलिपल्टको क्यान्डलले रेस्पेक्ट पनि गर्यो। त्यो जुन ब्रेक गरेर गएको थियो मार्केट त्यसले रेस्पेक्ट पनि गर्यो। हेर्नु सर, यो क्यान्डलको विक जुन यो टेल देख्नुभएको छ सर, यो क्यान्डलको रेस्पेक्ट गर्ने हो। हेर्नु सर, तपाईँको यो जोनमा यहाँ रेन्ज भएर बस्दैछ सर शिवम सिमेन्ट। हेर्नु सर, अब म डेलीमा गएँ सर, म डेलीमा गएँ सर।
तपाईँको यो लेभल ब्रेक गरेर अहिले तपाईँको रेन्जमा बसेको छ। ल हेर्नु सर, फुल्ली तपाईँको अहिले रेन्जमा छ र तपाईँको रेन्जमा छ। जुन थर्सडेको क्यान्डलले तपाईँको एउटा भोल्युम आएर तपाईँको एउटा बुल्लिस क्यान्डल बनाएको छ नि सर। यो क्यान्डल, यो क्यान्डलको सिनारी हेर्दाखेरि तपाईँको यो राम्रो एउटा शिवम सिमेन्टले एउटा राम्रो माथिको मुभ एउटा राम्रो लिन सक्छ भन्ने मेरो धारणा छ, मेरो एनालाइसिसले देखा चाहिँ। किन भनेपछि म तपाईँहरूलाई यहाँ देखाइहालेँ सर है। सर यस्तै सिमिलर केस एनआरआईसीमा पनि होला नि त्यसो भए? म एनआरआईसीमा पनि जान्छु है। एनआरआईसी ल हेर्नु सर, शिवम हेर्नु सर, हेर्नु सर, यो सपोर्ट थियो नि सर, यो सपोर्ट सर, हजुर विकलीमा यो सपोर्ट हेर्नु सर। ल हेर्नु सर, त्यही सपोर्टलाई रेस्पेक्ट गर्यो हेर्नु सर। अनि रेजिस्टेन्स तपाईँको यो छ नि सर, तपाईँको प्री ओपनिङले लगेको प्राइसहरू हो। प्री ओपनिङले लगेको प्राइसहरूलाई चाहिँ मैले त्यति बलियो लेभल चाहिँ मान्दिनँ सर है। मेरो एनालाइसिसले मेरो नलेजले चाहिँ दिँदैन सर है। ल हेर्नु सर, त प्री ओपनिङले हेर्नु तपाईँको लगभग 780 सम्म लगेको हो नि सर। ल हेर्नु, तपाईँको प्री ओपनिङले माथि लैदियो, सेलर हाबी भइदियो हेर्नु सर, एक्जस्ट गरिदियो मार्केटमा। ल हेर्नु सर, तपाईँको एउटा राम्रो रेजिस्टेन्स छ सर। हेर्नु, यसलाई ब्रेक गरेछ सर। हेर्नु, यो क्यान्डलले आवरली क्यान्डल है सर, आवरली क्यान्डल ब्रेक गरेछ सर। हेर्नु, देख्नुभयो सर? हजुर देखिरहेको छु। विथ भोल्युम ब्रेक गरेछ। प्लस हाम्रो एउटा जुन तपाईँको लङ टर्म चार्ट हेर्दाखेरि चाहिँ जुन एउटा रेजिस्टेन्स थियो, त्यो रेजिस्टेन्सलाई ब्रेक गरेर माथि सस्टेन गरेछ। माथि सस्टेन गरेछ तपाईँको आवरलीमा जाँदाखेरि तपाईँको एउटा रेन्ज बनाएको छ, जुन रेन्जलाई चाहिँ तपाईँको अस्तिको थर्सडेले चाहिँ ब्रेक गरेछ सर है। तपाईँको यो रेजिस्टेन्स माथि नि सस्टेन भयो, तपाईँको यो रेन्जलाई नि ब्रेक गर्यो। मोस्ट प्रोबेबली तपाईँको शिवम सिमेन्ट अब यहाँबाट चाहिँ राम्रो मुभ माथि लिन सक्छ सर है। शिवम सिमेन्टले यहाँबाट राम्रो मुभ माथि लिन सक्छ सर है। यसको टार्गेट चाहिँ कति कसरी राखिन्छ यसको? ठ्याक्क त्यही आउन लाग्थ्यो सर। अब तपाईँको शिवम सिमेन्टको टार्गेट कहाँ राख्नुहुन्छ त सर? एकदम सिम्पल तरिकाले भन्छु सर म है। तपाईँको एउटा जुन चार्ट लङ टर्म चार्ट फर्मेसन यसले ब्रेक गरेको छ, अब त्यो चार्ट फर्मेसनले तपाईँको यसको टार्गेट कहाँ राख्नुहुन्छ त? तपाईँको अब यसको टार्गेट भनेको जुन 1050 देखाएको छ सर, यो देख्नुभयो सर याहरू? हजुर अब तपाईँको यसको टार्गेट 1000 लेभल। अब तपाईँको यहाँबाट तपाईँको राम्रो मुभमेन्ट, तपाईँको भोलि राम्रो यहाँमा माथि अझै सस्टेन भइदियो भने तपाईँको पक्कै पनि शिवम सिमेन्टले 1000 को टार्गेट पक्कै पनि लिन पनि देखिन्छ सर। किनभने तपाईँको हेर्नु, एउटा कप बन्यो, एउटा ह्यान्डल बनायो, एउटा माथि गयो, ब्रेक गर्यो, सस्टेन गरिरहेछ मार्केट, एउटा रेन्जमा गइरहेछ। तपाईँको रेन्ज पनि ब्रेक गर्यो, आवरलीमा रेन्ज पनि ब्रेक गर्यो, भोल्युमले ब्रेक गर्यो। मोस्ट प्रोबेबिलिटी तपाईँको अब जुन चार्ट प्याटर्नले तपाईँको एउटा टार्गेट देखाउँछ, त्यो टार्गेट भनेको अब हाम्रो भनेको 1000 को लेभल सर है। शिवम सिमेन्ट तपाईँको अघि नै मलाई सोध्नु थियो नि, अब त्यस्तो बाई गरिहाल्ने सिनारियो कहाँ आछ त भन्दाखेरि? हजुर हजुर सरी, थ्याङ्क यू भेरी मच है। जस्तो शिवमको हामीले हेऱ्यौँ होइन, त्यो त अब अप ट्रेन्डमा भयो। कुनै त्यस्तो छ कि स्क्रिप्ट हामीले भोलि डाउन ट्रेन्डमा जाने तपाईँको, अथवा हाम्रो टेक्निकल एनालिसिसले भनेको डाउन ट्रेन्डमा जाने है? त्यो अहिले कुन भन्ने तपाईँलाई? अब त्यो मैले हेरिहाल्नुपर्छ पक्नु सर है। म पहिला डाउन ट्रेन्डमा अहिले म लास्टमा आएँ सर है। म पहिला चाहिँ एफएमडिबिएलमा गएँ, अघि नै सरले भन्नुभएको थियो तपाईँको। म डाउन ट्रेन्ड चाहिँ अहिले आज पक्कै पनि आउँछ। म सिबिएलमा गएँ नि त सर। ल ओके ल, म सिबिएलमा गइहालेँ। मेरो सिबिएल मैले अस्ति भिडियो पनि राखेको थिएँ होला, हेर्नुभएको भएको थिएन सरहरूले? मैले मेरो युट्युबमा पनि राखेको थिएँ, एकचोटि हेरिदिनु होला सर है। मैले सिबिएलको मेरो एनालाइसिस राखेको थिएँ। मैले भनेको थिएँ सिबिएललाई तपाईँको राम्रो एउटा बाइङ जोन हो, एउटा राम्रो सपोर्ट क्रिएट गरेछ। तपाईँको यहाँनिर भनेको थिएँ तपाईँको 45-46 को लेभलमा हुँदाखेरि एउटा राम्रो बाइङ जोन छ। तपाईँको यहाँ किनेर कहाँ टार्गेट छ त भन्दाखेरि मैले भनेको थिएँ सरहरूलाई। त्यही भिडियोमा एकचोटि हेरिदिनु होला सरहरूले। ल हेर्नु सर,
तपाईको जब यो जोनमा आयो तपाईको राम्रो बाइङ लेभल छ है सिबिएल भने थिए तपाईको बाइङ जतिले गर्नुभयो यहाँ एउटा राम्रो लेभल थियो र कहाँनिर प्रफिट टेकिङ गर्ने त नि भन्दाखेरि तपाईको हेर्नु सर 178 तपाईको यो रेजिस्टेन्स जोनमा चाहिँ तपाईको प्रफिट टेकिङ गर्नु होला है भनेर भन्थे सर हेर्नु तपाईको अब सेलिङ जोन आयो ल हेर्नु सर यो जोनमा आयो मार्केट हेर्नु सर क्यान्डल फर्कायो अब तपाईको यहाँनिर सेलिङ आयो सर ल हेर्नु कसरी सेलिङ आयो त ल हेर्नु सर तपाईको सर देख्नुहोस् है क्यान्डल हेर्नु सर हजुर देखिरहेको छु जस्ट तपाईको रेजिस्टेन्समा अब प्रफिट बुक टेकिङ आयो सर सिबिलमा सर हेर्नु हाम्रो तर यो चाहिँ न्यूजसँग डाइरेक्टली प्रोपोर्सनल छैन र ल हेर्नु सर म तपाईलाई एउटा कुरा भन्छ टेक्निकल एनालाइसिस गर्नुहरु जहिले पनि न्यूज आने भन्दा पहिले पस्छ सर तपाईको जुन हिमालयन बैंकसँग मर्ज गर्छ यताउता न्यूज थिएन सर त्यसको 3-4 दिन अगाडि पसेको सर कुनै न्यूजै थिएन त्यतिखेर पसेको सर मार्केटमा तपाईको न्यूज यहाँनिर आएको सर तपाईको न्यूज यहाँ आएर पनि तपाईको त्यसको भोलिपल्ट न्यूज तपाईको सिभिल बैंकले के भन्यो भने तपाईको अब चाहिँ हामी मर्जमा जाने छैन यतिकै न्यूज हो भन्यो त्यही पनि मार्केट चाहिँ तपाईको तल आउन सकेन हेर्नु सर मार्केट माथि गयो तपाईको यही लेभललाई रेस्पेक्ट गरिहाले सर हेर्नु यो लेभललाई देख्नुभयो सर हेर्नु हजुर देखिरहेको छु जस्ट प्रफिट टेकिङ आइहाल्यो सर तपाईको यहाँबाट ल्याउनु सर अब तपाईको त्यहाँनिर तपाईको प्रफिट टेकिङ आयो सर है बुझ्नुभयो नि सर अब सिभिल बैंक मोस्ट प्रोबेबिलिटी तपाईको यही जोनमा खेलिरहेको छ मोस्ट प्रोबेबिलिटी तपाईको भोलि पर्सिमा सिभिल चाहिँ माथि जाने चान्सेस चाहिँ एकदमै कम छ सर है बुझ्नुभयो नि सर है ओके सर अब म हजुर हुन्छ सर म फर्स्टमा सरले एफएमडीबीएल भन्नुहुँदै म एफएमडीबीएल मा गएँ फर्स्ट माइक्रोमा गएँ एकचोटि म फर्स्ट माइक्रोमा गएँ उहाँ पहिला सरले चाहिँ एकचोटि सोध्नुहुन्थ्यो म आरएसपीसी पनि है सर ओके सर एफएमडीबीएल है एफएमडीबीएल मैले वाच लिस्टमै रहेछ मेरो युट्युब च्यानल गएर के हो त्यो बताइदिनु पर्यो ए ओके सर म भन्छु सर है हुन्छ ल हेर्नु सर एफएमडीबीएल राम्रो छ सर तपाईसँग शेयर छ भने होल्ड गरेर राख्नु होला सर है ल हेर्नु सर तपाईको डाउन ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि गएको सर यसलाई रेस्पेक्ट गर्यो सर हेर्नु तपाईको एउटा राम्रो रिभर्सल क्यान्डल फर्मेसन भयो तपाईको रेजिस्टेन्स जोनमा प्रफिट टेकिङ भयो सर हेर्नु प्रफिट टेकिङ भएर पुल ब्याक भयो तपाईको एउटा राम्रो फर्मेसन भयो हेर्नु सर यो क्यान्डल जुन फर्मेसनले तपाईको जुन अहिले फर्मेसन क्रिएट भएको छ नि सर तपाईको अप ट्रेन्ड अब तपाईको यो क्यान्डलले माथि गएर तपाईको यो एफएमडीबीएल ले 625 को लेभल ब्रेक गर्यो नि मोस्ट प्रोबेबिलिटी तपाईको यो 680 मोस्ट प्रोबेबिलिटी 600 आउने धेरै चान्सेस छ है तपाईको जुन क्यान्डल जुन तपाईको चार्ट प्याटर्न फर्मेसन भइरहेको देखिरहेको छु सर मैले अनि जहाँबाट तपाईको यो ह्यान्डल क्रिएट भएर जुन लेभलबाट फर्किनु पर्ने त्यही लेभलबाट अलि फर्किनु कोसिस गरेको छ यति हेर्दा चाहिँ मैले के भन्छु नि एफएमडीबीएल तपाईले होल्ड गरेर राख्नु होला सर 620 आउँछ नै आउँछ है 620 लाई ब्रेक गर्यो भने तपाईको 680 राम्रोसँग मज्जाले आउँछ सर है एफएमडीबीएल को मैले कुरा यति नै गरे सर है मैले पहिला नै कुरा गरे थिए सर शिवम जस्तै अरु त स्कुलहरु हेर्नु न के छ त्यस्तो शिवम जस्तो सर एकचोटी एचजीआई पनि हेर्दिन न एचजीआई नि एचजीआई को सिग्नल पनि शिवम को जस्तै छ एकैछिन है सर एकैछिन म ईआईसी मा गए मलाई अघि सरले सुरुमा सोध्नु थियो सर म ईआईसी मा गइहाले धेरै बेर बोल्दै म ठ्याक भनिदिहाल्छु ईआईसी हेर्नु सर है मेरो पहिलाको क्लासहरुमा आउनुहुन्छ नि मैले भन्थे नि सर हेर्नु यो लेभललाई ब्रेक गरेर ईआईसी माथि गएको यहाँनिर मार्केट हुँदाखेरि अब सरहरुले सोध्नु भयो अब कहाँसम्म तल आउँछ त नि तपाईको अब आउने भनेको रेस्पेक्ट गर्न यहाँ आउँछ नि त्यो सर मैले ल्याएन सर मार्केट जस्ट रेस्पेक्ट गरेर अहिले तपाईको मार्केट रेस्पेक्ट गरेर मार्केट माथि जाँदैछ हेर्नु कस्तो मजाले रेस्पेक्ट गरे सर हेर्नु ईआईसी तपाईहरुसँग छ भने अहिले होल्ड गरेर राख्नु होला किन्ने सोच बनाउनु भछ भने भोलि पर्सिको मार्केट अलिकति हेरेर तपाईको अलिकति डाउन आउँदाखेरि चाहिँ यो लेभलमा किन्दाखेरि चाहिँ बेस्ट है सर ईआईसी बुझ्नु भयो नि सर अघि मलाई कुन सरले सोध्नु थियो ईआईसी बुझ्नु मैले सोधेको बुझ्नु भयो नि सर एकदम राम्रो तपाईको एउटा राम्रो लेभलमा आएर एउटा रेस्पेक्ट गरिरहेछ सर हेर्नु है मार्केटले हेर्नु टार्गेट कतिसम्म जाला सर यसको सर नेको इन्स्योरेन्स हुन्छ सर हुन्छ म नेको नि हेर्दिन्छु ल हेर्नु सर तपाईको टार्गेट भनेको जुन मैले भन्छु नि सर तपाईको यो ग्याप चाहिँ फिलिङ गर्छ है भन्छु नि सर मैले मार्केटले भनेको तपाईको अब ईआईसी को टार्गेट भनेको 735 सर 735 700 अराउन्ड लिनु न सर है हजुर हस् थ्यांक यू ओके थ्यांक यू सर एचजीआई हेर्दिन न एचजीआई पनि गयो म है एचजीआई हेर्नु है के चाहियो
होइन सर, मैले एचजिआईको नि भनेको थिएँ तपाईँको राम्रो एउटा जोनलाई ब्रेक गरेर गयो, तपाईँको यहाँबाट फर्क्यो। अब यहाँबाट कहाँसम्म फर्किन्छ त? एचजिआई पनि सेम इआइसी छ हेर्नु सर, ले हेर्नु सर, यसलाई रेस्पेक्ट गऱ्यो सर। हेर्नु जुन तपाईँको रेजिस्टेन्सलाई एउटा रेस्पेक्ट गरेर गयो, ब्रेक गरेर गयो, तपाईँको फेरि यही जोन लाइन तपाईँको राम्रो रेस्पेक्ट गरेर मार्केट अहिले माथि जाँदैछ है। एचजिआई तपाईँसँग छ भने होल्ड गरेर राख्नु होला। मोस्ट प्रोबेबिलिटी तपाईँको 550 560 भोलि पर्सिको दिनमा चाहिँ मोस्ट प्रोबेबिलिटी देख्न पाइन्छ एचजिआईमा है। एचजिआई पनि भयो सर है। हजुर सर, कतिको रेटसम्म जान्छ सर यो? अब यसको रेन्ज चाहिँ अलिकति अब तपाईँको यो अहिले रेन्जमै छ सर है। पक्नै सर है, म यहाँनिर डेलीमै गरेर देखाएँ। तपाईँको यो 550 560 को माथि सस्टेन भयो भने तपाईँको एचजिआई 550 560 को माथि सस्टेन भयो भने तपाईँको मोस्ट प्रोबेबिलिटी तपाईँको एचजिआईले अबको दिनमा हामी देख्न सक्ने भनेको 680 690 भनेको तपाईँको 700 को जोन सर है एचजिआईमा है। बुझ्नुभयो सर? हुन्छ सर। हजुर सर। अबको लङ टर्म टार्गेट गर्ने भनेको तपाईँको 700 अराउन्डमा चाहिँ टार्गेट गर्दाखेरि बेस्ट है एचजिआई। एचजिआई को कुरा पनि मैले गरेँ। सर नेको इन्स्योरेन्स हेर्दिनु न। हुन्छ सर, थ्यांक यू सर। ओके, थ्यांक यू भेरी नेको मच। इन्स्योरेन्स हेर्दिनु न सर। नेको एनएफएस ए नेको इन्स्योरेन्स नेको भनेको हाम्रो सिम्बल भनिदिनु नि सर। एनआइएल एनआइएल राम्रो छ सर, तपाईसँग शेयर छ भने होल्ड गरेर राख्नु होला सर। राम्रो फर्मेसन बनाएको छ सर। किन्नलाई के हुन्छ सर? मैले त्यस्तो सजेस्ट चाहिँ गर्दैन सर है। त्यही पनि तपाईँले अब किनिहाल्नुहुन्छ भने चाहिँ किन्दाखेरि चाहिँ बेस्ट सर, किनभने तपाईँको अब 800 को जोनभन्दा तल नबस्न सक्ला एनआइएल है। तपाईँको अब फर्स्ट टार्गेट भनेको हाम्रो 880 900 को टार्गेट हुन्छ सर है एनआइएलमा। 880 980 मैले कहाँबाट ल्याएँ भन्दाखेरि चाहिँ हेर्नु सर, तपाईँको यो जोन यहाँ हेर्नु सर, यो रेजिस्टेन्स हेर्नु सर, तपाईँको एउटा एकदम राम्रो एउटा रिभर्सल क्यान्डल, एउटा राम्रो फर्मेसन देखाएको छ विकली पनि। मोस्ट प्रोबेबली तपाईँको यो विक भनेको तपाईँको एनआइएलमा चाहिँ एउटा ग्रिन क्यान्डलले देख्न पाउने जस्तो देखेको छु सर मैले। 880 है, 880 सम्म चाहिँ टार्गेट गर्नु होला सर है एनआइएलको है। एउटा राम्रो जोनबाट फर्किरहेको छ सर। शिवम जस्तै त स्टकहरु त एनआरआईसी पनि त्यस्तै हो, त्यसैबाट देखाउनु अरु कुन छ त्यो शिवम जस्तै ट्रेन्ड। मेरो एनआरआईसी को पहिलाको भिडियोहरु कतिको हेर्नुभएको छ सर? म एनआरआईसी को देखाइहालेँ अहिले। एनआरआईसी को हेर्नु है, ल हेर्नु मेरो चार्ट यही हो, मेरो एनालाइसिस यही हो। मैले एनआरआईसी को भनेको थिएँ तपाईँको एउटा राम्रो सपोर्ट छ। ल हेर्नु सर, ठ्याक्क त्यही सपोर्टलाई रेस्पेक्ट गरेर मार्केट माथि जाँदैछ। देख्नुभयो सर यहाँ? देख्नुभएको छ नि सर है? देख्नुभएको छ नि? ल हेर्नु सर, ल हेर्नु मैले भनेको थिएँ नि सर, एउटा डबल टप बनायो, एउटा डबल टप बनायो। अब तपाईँको यो लेभललाई चाहिँ ब्रेक गरेर मार्केट सस्टेन तल भइदिन्छ नि मोस्ट प्रोबेबिलिटी तपाईँको यो जोनमा आउन सक्छ भन्थेँ मैले। तर तपाईँको यो जोनभन्दा तल तपाईँको सस्टेन हुन सकेन। ल हेर्नु यही क्यान्डलले ब्रेक त गरेको सर, तल त आएको, तर तपाईँको मार्केट सस्टेन हुन सकेन। मार्केट भोल्युमले सस्टेन गर्न सकेन है। तपाईँको यही जोनमा ल्याएर मार्केट ढाक्दियो। ल हेर्नु तपाईँको हिजो अस्तिको मार्केटले हेर्नु तपाईँको यो सपोर्टलाई रेस्पेक्ट गरेछ, अहिले मार्केट माथि जाँदैछ। मोस्ट प्रोबेबिलिटी तपाईँको 900 तपाईँको यो जोनमा मोस्ट प्रोबेबिलिटी एनआरआईसी मोस्ट प्रोबेबिलिटी भोलि पर्सिको दिनमा आउन मोस्ट प्रोबेबल सम्भावना देखिरहेको छु सर एनआरआईसी है। एनआरआईसी पनि भयो सर है, एनआरआईसी पनि बुझ्नु भयो। अब लगभग टाइम सकिन लाग्यो सर। आरएसटीसी हेर्दिनु न एकचोटी लास्टमा सर। पीआईसी आरएसटीसी हेर्दिनु सर लास्टमा। पीआईसी गयो है, पीआईसी गयो अनि आरएसटीसी ए पीआईसी रहेछ मेरो वास्ते। पीआईसी पनि राम्रै लेभलबाट फर्किरहेको छ सर है। ल हेर्नु सर यहाँ ल हेर्नु सर, पीआईसी पनि तपाईँको यो जोन राम्रो रेस्पेक्ट गरेर फर्किरहेको छ। तपाईँसँग छ भने होल्ड गरेर राख्नु होला सर है पीआईसी है। मोस्ट प्रोबेबिलिटी तपाईँको 900 एराउन्डमा मोस्ट प्रोबेबिलिटी जान सक्छ पीआईसी है। लगभग अब टाइम सकिन होला है सरलाई। आरएसडीसी पनि ल भनिदिइहालेँ सरलाई। ओके ओके ओके, आरएसडीसीमा नि गइहालेँ म। पीआईसी होल्ड गरेर राख्नु होला है। अघि नि मलाई कुन सरले सोध्नु थियो, पीआईसी तपाईँसँग सेयर छ भने होल्ड गरेर राख्नु होला है। पीआईसी कि ईआईसी भन्नुभयो?
EIC त एकदम राम्रो जोनबाट फर्किरहेको छ नि सर। EIC त मजाले राख्नु न सर तपाईँले। EIC